सूचनाको आधार खबर संसारको समाचार। नेपाल आजबाट विधिवत रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र भएको छ। यो सँगै 240 वर्षदेखि शासन गर्दै आएको सामन्ती राजतन्त्रको अन्त्य भएको छ। आज ढिलो गरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरमा बसेको संविधान सभाको पहिलो बैठकमा गणतन्त्रको कार्यान्वयन गरियोस् भनी नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले प्रस्तुत गर्नुभएको प्रस्तावमाथिको मतदानको पक्षमा 560 र विपक्षमा 4 मत परेको थियो। मत विभाजन हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका 4 सभासदले मात्रै गणतन्त्रको विपक्षमा मतदान गरेका छन्। मतदान पछि ज्येष्ठ संविधान सभाको सदस्यका हैसियतले बैठकको अध्यक्षता गरिरहनुभएका कुलबहादुर गुरुङले राति 11:25 जाँदा पक्ष र विपक्षमा परेको मत संख्या सुनाउँदै नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र भएको घोषणा गर्नुभएको हो। प्रधानमन्त्री कोइरालाले राख्नुभएको प्रस्ताव पास भएपछि नेपालमा गणतन्त्र कार्यान्वयनसँगै राजालाई राजाको हैसियतले प्राप्त अधिकार कटौती गर्ने र नारायण हिटीभित्र रहेका सम्पूर्ण सम्पदालाई ऐतिहासिक सङ्ग्रहालय लगायत राष्ट्रिय हितमा लगाइने भएको छ। साथै देश लोकतान्त्रिक गणतन्त्र भएकाले हिजैबाट सोसँग बाजिने प्रचलित ऐन कानुन बमोजिमको हदसम्म अमान्य घोषित भएका छन्। सञ्जीव बगाले, खबर संसार .com। सूचनाको आधार खबर संसारको समाचार।